विद्यार्थी भाइ बहिनीहरू नमस्कार। आज हामी कक्षा 9 को विज्ञान तथा प्रविधि अन्तर्गत एकाइ 4 क्रम विकास वा इभोल्युसन भन्ने एकाइको बारेमा अध्ययन गर्न जाँदैछौँ। अब यो क्रम विकास भन्ने कुरो यति बृहत यति नौलो हामीलाई हुनेछ, हामीले आनन्द आउनेछ आजको क्लासमा। किनभने क्रम विकासको अन्तर्गत हामी पृथ्वीको उत्पत्तिदेखि लिएर जीवहरूको उत्पत्तिदेखि लिएर पहिलाका जीवहरू अहिलेका जीवहरू एउटै किसिमका छन् कि फरक किसिमका छन् भन्ने कुरो, फरक भयो भने कसरी फरक भयो भन्ने बारे दिएका सिद्धान्तहरू र त्यस सम्बन्धी अरू केही पदहरूको बारेमा, जस्तै म्युटेसन, भ्यारिएसन, म्युटेसन भनेको उत्परिवर्तन भनिन्छ। यो शब्द तपाईको लागि साह्रै नयाँ भएको होला। परिवृत्ति अर्को नयाँ शब्द हो। हामी पछि पछि सिक्दै जाने एकाइ हो यो, है। यसमा धेरै अनुत्तरित प्रश्नहरू छन्। यस एकाइ अन्तर्गत साँच्चै पृथ्वी कसरी बनेको होला, साँच्चै जीवहरू कसरी बनेका होलान्, फरक फरक समयमा फरक फरक विद्वानहरूले यसबारे आफ्नो मत दिएको अवस्था छ र त्यसमध्येको कुनै अलि बढी मान्य छन्, कुनै कम मान्य छन्। ती सबैको बारेमा हामी अध्ययन गर्छौँ, है त। र एकछिन म तपाईलाई एउटा प्रश्न यहाँ राखेँ, एकचोटि सोच्नुहोस् त, के जीवको उत्पत्ति पृथ्वीको उत्पत्तिसँगै भएको थियो होला? हो जस्तो लाग्छ। तपाईले कतै पढ्नुभयो होला, पृथ्वीको उत्पत्ति निकै तातो अवस्थामा भएको थियो, पहिला यो सूर्यबाट उछिट्टिएर आयो, तातो डल्लो थियो। आजभोलि त्यो सिद्धान्तलाई मानिँदैन भाइ बहिनीहरू, त्यो सिद्धान्तलाई आजभोलि मानिँदैन। सूर्यबाट उछिट्टिएर आएको भन्ने कुरालाई वैज्ञानिकहरूले मान्दैनन्। नयाँ थ्योरी जुन आएको छ त्यसलाई हामी भन्छौँ यो डस्ट क्लाउड एग्रिगेसन हाइपोथेसिस। त्यसलाई के भनिन्छ त? डस्ट क्लाउड एग्रिगेसन हाइपोथेसिस र यो डस्ट क्लाउड एग्रिगेसन हाइपोथेसिस एकजना साइन्टिस्टले दिएको सिद्धान्त होइन। यो वैज्ञानिकहरूको समूहले सबभन्दा पछिल्लो जुन सिद्धान्त दिएका छन्, यो 20औं शताब्दीमा आएको सिद्धान्त हो। यस सिद्धान्त अनुसार त पृथ्वीको उत्पत्ति निकै चिसो अवस्थामा भएको थियो। अब यदि यसो हो भने त के पृथ्वी सँगसँगै जीव पनि उत्पन्न भएका थिए त भनेर मैले प्रश्न सोधेँ। तपाईलाई के लाग्न सक्छ? अब कसैले देखेको होइन, हो पनि भन्न सक्छौँ, होइन पनि भन्न सक्छौँ। तर वास्तवमा के थियो भन्ने कुरो अब विभिन्न प्रमाणको आधारमा कुरा गर्ने हो। हामी आज तिनै प्रमाणहरूबाट यी सब कुराहरू खोज्ने प्रयास गर्छौँ, है त। अब पृथ्वीको उत्पत्तिको थोरै कुरा गरौँ। पृथ्वीको उत्पत्ति कहिले भएको थियो भन्ने कुरा त तपाईले पृथ्वीको उमेर कति छ भन्ने कुरा कतै न कतै पढेको हुनुपर्छ। झन्डै 4.5 अरब वर्ष अगाडि पृथ्वीको उत्पत्ति भएको मानिन्छ र सूर्यकै वरिपरि रहेका पिण्डहरू जुन छन्, पृथ्वी लगायत अरू ग्रह, उपग्रह, पुच्छ्रे तारा, हैन, शिशु ग्रह, यी सब मध्येको सूर्य सबभन्दा पहिला बन्यो अरे। र त्यो सूर्यको उत्पत्ति झन्डै 5 अरब वर्ष अगाडि भएको मानिन्छ भाइ बहिनीहरू। 5 अरब वर्ष अगाडि सूर्य बन्यो र 4.5 अरब वर्ष अगाडि पृथ्वी बनेको प्रमाण चट्टानहरूको अध्ययनबाटै थाहा भएको छ। खासमा 4.6 अरब वर्ष भनिन्छ, तर सजिलोको लागि हामी 4.5 भनिदिएको हो। नत्र 4600 मिलियन इयर्स भनिन्छ भाइ बहिनीहरू। 4600 मिलियन इयर्स भनेको 4.6 अरब वर्ष हो, है। अनि झन्डै यहाँ 4.5 अरब वर्ष भनेरै लेखिएको छ, तर तपाईले के बुझ्नुहोस् भने 4.6 अरब, है। अनि यसबारे दिएको थुप्रै परिकल्पनाहरू छन्। त्यसलाई सिद्धान्त भन्नुभन्दा परिकल्पना भन्नु बेटर हुन्छ, है। थ्योरी भन्दा हामी हाइपोथेसिस भन्नु राम्रो। र यसबारे तपाईले नेबुलर हाइपोथेसिस वा नेबुलर हाइपोथेसिसलाई हामी त्यसलाई नेपालीमा के पो भनिन्छ? नेबुलर हाइपोथेसिस पनि भनिन्छ, त्यो चलन चल्तीमा छ। नेबुलर सिद्धान्त, ज्वार सम्बन्धी सिद्धान्त, हैन। त यसरी थुप्रै सिद्धान्तहरू मध्येको यो सिद्धान्त पछिल्लो सिद्धान्त हो। यस बाहेकका अरू सिद्धान्तहरूले के भन्छन् भने पृथ्वीको उत्पत्ति निकै तातो अवस्थामा तातो गोलाबाट छुट्टिएर एकैछिनमा भएको हो
भनेपछि धेरै समय लगाएको होइन। तर यो सिद्धान्तले डस्ट क्लाउड एग्रिगेसन हाइपोथेसिसले के भन्छ भने पृथ्वी लगायत अरू पिण्डहरूको पनि आकाशीय पिण्डहरूको पनि उत्पत्ति त्यति छिटो भएको होइन, निकै बढी समय लगाएर र कम तापक्रममा भएको हो र यो कसैबाट छुट्टिएर आएको होइन। गुरुत्व बलले विभिन्न कणहरू जोडिँदै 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 लाखौँ वर्ष लगाएर यस्ता पिण्डहरू, यस्ता आकाशीय पिण्डहरू बनेका हुन्। यसको बारेमा पछि पनि तपाईले कुनै विषय अन्तर्गत पढ्न सक्नुहुन्छ। अहिले यो हाम्रो यसमा जस्ट मैले छोइदिएको मात्र हो। वैज्ञानिकहरूका अनुसार पृथ्वीको उत्पत्ति भएको, मैले पृथ्वीको उत्पत्ति कति अगाडि भनेर भने 4.6 म यहाँ लेखेँ, 4.5 भने थिएँ कि 4.6 अरब वर्ष अगाडि भएको मानौँ। 4.5 बुझ्नुहोस्, केही छैन। यसरी पृथ्वीको उत्पत्ति भइसकेपछि करिब 0.8 अरब वर्ष पछि मात्र, अर्थात् 3.8 अरब वर्ष अघि मात्र के भयो त, यति वर्ष अघि पहिलो सजीवको रूपमा ब्याक्टेरिया उत्पन्न भयो। ब्याक्टेरिया वा जीवाणु निकै सरल बनावट भएको, एउटा पूर्ण कोष पनि हुँदैन यिनीहरूमा, न्युक्लियस नभएको कोष हुन्छ है। त्यस्तो सरल किसिमको सजीव बन्यो र त्यसको पनि फेरि झन्डै 0.6 अरब वर्षपछि वा 3.2 अरब वर्ष अघि लेउ बन्यो। लेउ भनेको तपाईले पानीमा हरियो बिरुवाहरू भनौँ, त्यो पनि कुनै कुनै बिरुवाहरू त रौँ जस्ता हुन्छन्, याद गर्नु भएको छ नि है। तर तिनीहरू पनि निकै सरल किसिमको एक कोषले बनेको सजीव। त्यस्तो ठुलो लेउ बनेन, साना साना लेउहरू बने झन्डै 3.2 वर्ष अगाडि। र हामी जस्ता जनावरहरू सबभन्दा कान्छो यो पृथ्वीमा मानिस हो भाइ बहिनीहरू, 20 लाख वर्ष अगाडि उत्पन्न भएको मानिन्छ यहाँ। 2 मिलियन्स इयर्स अगो। 2 मिलियन्स भनेको 20 लाख वर्ष अगाडि। यी सब कुराहरू तपाईले यदि मन लाग्छ भने जियोलोजिकल टाइम स्केल भनेर एकचोटि तपाईँ नेटमा खोजेर अरू अध्ययन गर्न सक्नुहुन्छ है त। गुगलमा गएर तपाईँ जियोलोजिकल टाइम स्केल, जियोलोजिकल टाइम स्केल खोजेर अध्ययन गर्नु होला। यो हाम्रो यो पाठमा अध्ययन गर्नुपर्ने छैन, तर अप्रत्यक्ष रूपमा यो जोडिएको हुनाले गर्दा मैले यहाँ थोरै चर्चा मात्र गरिदिएको छु है त। र अघि मैले भनेको कुरा मात्र यहाँ लेखिएको छ। अब पृथ्वीको उत्पत्ति त यसरी भएको मानिन्छ। पृथ्वीको उत्पत्ति पछि सजीवको उत्पत्ति पछि मात्र भएको हो। र यो उत्पत्तिको बारेमा पृथ्वीमा जीव कसरी उत्पन्न भयो भन्दाखेरि फरक फरक समयमा, फरक फरक आधारमा फरक फरक विद्वानले कुरा गरेका छन्। जस्तै विशेष सृष्टिको सिद्धान्त, फरक फरक धर्मले फरक फरक कुरा गर्यो। हिन्दू धर्मका धर्मग्रन्थहरूले एक किसिमको कुरा गर्यो, यो संसारको सृष्टि ब्रह्माबाट भएको भनेर भन्यो हैन। यसै गरी मुस्लिम ग्रन्थहरूले आदम र हव्वाबाट भनेर भने। यसै गरी फेरि हाम्रो बाइबल अनुसार फेरि यो हाम्रो भनौँ नि अब ईसा मसीहले गरे भन्ने कुरा जे होस्, गड हामी भन्छौँ, गडले गरे भनेर भन्छन्। भनेपछि यी सिद्धान्तहरूको धार्मिक आस्थामा आधारित सिद्धान्तहरू हुन्। यसका विज्ञानका प्रमाण नभए पनि आफ्नो आफ्नो आस्था अनुसार संसारको सृष्टि कसरी भयो भन्ने कुरा भन्ने गरिन्छ। विज्ञानले बिना प्रमाणको कुरालाई त्यति मान्दैन है, तर यस्ता पनि सिद्धान्तहरू छन् भनेर चिनाएको मात्र हो। त्यसपछि वैज्ञानिकहरूले दिएको सिद्धान्तमा एउटा सिद्धान्त आयो स्पोन्टेनियस जेनरेसनको सिद्धान्त। खास स्पोन्टेनियस भनेको सहज तरिकाले भनेर भनिन्छ, वा हामी भनौँ आफै हुने। तर यो पनि अलिकति चित्त बुझ्दो भएन। आफै भयो कसरी भयो, पहिलो जीव कसरी बन्यो भन्ने कुरो यसमा के बताइयो भने, यदि जस्तै मिस्रवासीहरूले, इजिप्टवासीहरूले के भने नाइल नदी जब सुक्छ, पानी नभएको भनौँ धेरै गर्मीको बेलामा सुक्ने बेलामा त्यसको हिलोहरूमा भ्याउता बन्छ अरे, माछा बन्छ अरे, गोही बन्छ अरे भनेर मान्थे। किनभने त्यस बेला यिनीहरू हाइबरनेसनमा जान्छन्
शीत निद्रामा जान्छन् र पछि पानी परेपछि फेरि निस्कन्छन् भन्ने कुरा थाहा थिएन र त्यो मान्यता थियो। र नभन्दै एकजना साइन्टिस्टले त एउटा एक्सपेरिमेन्ट पनि सुझाव दिइहाले। हेलमन्ट भन्ने वैज्ञानिकले के भन्यो भने यदि पसिनाले भिजेको कमिज र गहुँको चोकर, कतै गहुँको बाला लेखेको पाइन्छ, कतै गहुँको चोकर भनेको पिठो छुट्याइसकेपछि आएको चोक्रा, यदि त्यसलाई एउटा बाकसमा राखिदिने हो भने 21औं दिनमा मुसा बन्छ अरे, यिनको भनौँ नि प्रयोग अनुसार। तर पछि प्रयोग गरेर हेर्दाखेरि मुसा पाइएन। सायद त्यो बाकसमा पहिल्यैदेखि थियो होला है। जे होस्, यो सिद्धान्तको पनि यस सिद्धान्तको खण्डन गर्ने थुप्रै वैज्ञानिकहरूले पछि खण्डन गरे, आफ्नो प्रयोग दिए र यो भने कि जीवको उत्पत्ति जीवबाटै हुन्छ है, जीवको उत्पत्ति जीवबाटै हुन्छ, बिना जीवको भनौँ नि यो निर्जीवबाट हुनै सक्दैन भन्ने कुरा भने। तर पछि आएर आधुनिक सिद्धान्तमा फेरि के कुरा आयो भने होइन, आखिर पहिलो जीव कसरी बन्यो त? पहिलो जीव बन्नलाई त कुनै निर्जीवकै सहारा हुनु पर्यो र त्यसबारे जुन आधुनिक अवधारणा छ यसमा मुख्य रूपले दुईजना वैज्ञानिकहरूको योगदान भएको मानिन्छ, हाल्डेन र ओपेरिन। रसियन हुन् ओपेरिन र हाल्डेन, रसियन बायोकेमिस्ट भए, ब्रिटिस भए। यी दुईजनाले आफ्नो स्वतन्त्र रूपमा फरक फरक ठाउँमा गरेको प्रयोगको आधारमा तिनले जुन पाएको निष्कर्ष थियो त्यो निष्कर्षको आधारमा करिब करिब एउटै नतिजा आउने किसिमले आफ्नो कुरा राखे र त्यसमा रासायनिक क्रम विकासलाई पहिलो चरणको रूपमा लिए। रसायन भनेको त निर्जीव वस्तु हो नि। उहाँहरूले के भन्नुभयो भने सुरुमा रासायनिक क्रम विकास भयो, केमिकल इभोल्युसन भयो, अनि त्यसपछि मात्र जीवहरूको विकास भयो। जैविक इभोल्युसन अर्ग्यानिक इभोल्युसन पछि मात्र भयो। जीव विकास भन्दा अगाडिको अवस्थामा के भयो अरे त भन्दाखेरि कार्बन, हाइड्रोजन, अक्सिजन, नाइट्रोजन यी सब सरल बनावट भएका रसायनहरू हुन् जसलाई सूक्ष्म अणु वा माइक्रोमोलिक्युल भनिन्छ। र यस्ता माइक्रोमोलिक्युलहरू मिलेर अलि जटिल मोलिक्युल, अलि ठुला मोलिक्युल, तपाईलाई थाहा छ नि माइक्रो बस सानो बस हो नि, माइक्रो म्याक्रो, माइक्रो भने सानो, म्याक्रो भने ठुलो। र यसरी माइक्रोमोलिक्युलहरू मिलेर प्रोटिन, कार्बोहाइड्रेट, इन्जाइम, न्युक्लिक एसिड यस्ता रसायनहरूको निर्माण गरे। यी रसायनहरू ठुला अणुको भएको हुनाले गर्दा यिनीहरूलाई म्याक्रोमोलिक्युल भनियो। भनेपछि माइक्रोमोलिक्युल रासायनिक प्रतिक्रिया गरेर म्याक्रोमोलिक्युल बनायो। यिनै म्याक्रोमोलिक्युलहरूबाट नै यस्तो रचना, यस्तो बनावट भएको वस्तु बन्यो जसले आफ्नो कपी गर्न सक्थ्यो। आफ्नो एउटा कपी भन्दाखेरि आफ्नो रूप बनाउन सक्थ्यो, आफू जस्तै अर्को बनाउन सक्थ्यो। यसो गर्दै जाँदाखेरि त्यसैबाट त्यही पहिलो सजीवको रूपमा आयो भन्ने कुरा गरे हुन्। भनेपछि जीव बन्नुभन्दा अगाडि रासायनिक विकास भएको हुनुपर्छ, जसलाई रासायनिक क्रम विकास भनेर मानिन्छ, केमिकल इभोल्युसन भएको हुनुपर्छ। र यी रसायनहरूबाट सजीव बन्ने प्रक्रियालाई अबायोजेनेसिस, अगाडि थपिदिएपछि नेगेटिभ अर्थ आउँछ, असेक्सुअल, अबायोटिक, अबायोजेनेसिस। बायो भनेको जीव, जेनेसिस भनेको उत्पन्न हुनु। जीवबाट जीव उत्पन्न हुने होइन कि अबायोजेनेसिस, निर्जीवबाट जीव उत्पन्न हुने भन्ने कुरा आयो। अब क्रम विकासको कुरा गर्दाखेरि यहाँ सबै सजीवहरूलाई त देखाउन सकिँदैन। यो रिजन मानम एउटा अति सूक्ष्म बनावट भएको सजीव। त्यही सजीवको विकास हुँदै गएर बिरुवाको एउटा हाँगा, विभिन्न किसिमका बिरुवाहरू यहाँ बन्ने भए। कोही फुल फुल्ने, कोही फुल नफुल्ने, कोही साना, कोही ठुला। यसै गरी यसैबाट फेरि हाड नभएका जनावरहरू बने। हाड नभएका यस्ता समुद्रमा पाइने जनावरहरू पनि बने। हाड नभएका किरा फट्याङ्ग्रा जस्ता पनि बने। अरू पनि छन्, गडेौला, पेटमा पर्ने जुका, हैन, विभिन्न किसिमका स्पन्जहरू। त यसरी यस्ता सजीवहरूको पनि उत्पत्ति भयो र त्यसैमध्येको केही सजीवहरू विकसित हुँदै गएर विभिन्न किसिमका ढाड भएका जनावरहरू जस्तै माछा समूहका जनावर, उभयचर समूहका जनावर, स्तनधारी समूहका जनावर, सरीसृप समूहका जनावर र चरा समूहका जनावर, यसरी विभिन्न किसिमको जनावरहरूमा समय परिवर्तित हुँदै जाँदाखेरि यिनीहरूको शारीरिक बनावट सरल किसिमबाट
जटिल किसिममा परिवर्तित हुँदै गएर यी नयाँ नयाँ जाति बनेका हुन् र भविष्यमा पनि बन्नेछन्। यो प्रक्रिया एउटा निरन्तर प्रक्रिया हो, एउटा निरन्तर प्रक्रिया हो, एकदम बिस्तारै हुने निरन्तर प्रक्रिया हो यो। त्यस कारणले गर्दा यसको परिभाषा दिँदाखेरि हामी यसरी लेख्न सक्छौँ, क्रम विकास एउटा अति बिस्तारै हुने प्रक्रिया हो। तपाईँ निरन्तर पनि थप्न सक्नुहुन्छ, निरन्तर प्रक्रिया हो जसमा सजीवको शारीरिक बनावट सरलबाट जटिलमा परिवर्तित भई नयाँ जातिको उत्पत्ति हुन्छ। यहाँदेखि हेर्नुहोस् त, यो त एउटा थोप्लो जस्तो मात्र सजीव छ, त्यसबाट यस्ता जनावर बनेका छन्। हामी पनि जनावर नै हो। फेरि जनावर भन्दा तपाईँले अप्ठ्यारो लाग्यो होला, हामी पनि जनावर नै हो। जनावर भनेको पशु भने होइन, एनिमल भनेको हो। हामी आफूलाई जनावर भन्न अप्ठ्यारो मान्नु भएन, वी आर एनिमल्स है। ल, यसरी विभिन्न सजीवहरू, जनावर र वनस्पतिहरूको उत्पत्ति भएको हो। के साँच्चै सजीवहरूको उत्पत्ति भएको हो त? कसरी हामीले भन्ने सजीवहरूको उत्पत्ति भएको? त्यसको लागि प्रमाण त दिनु पर्यो नि। हो, ती कुराहरूलाई हामी अब क्रम विकासको प्रमाण अन्तर्गत पढ्छौँ। क्रम विकासका प्रमाणहरूमा पहिलो प्रमाण दिएको छ जीवावशेषबाट प्राप्त प्रमाण। पहिला म यो सबै प्रमाणहरूको सूची तपाईँलाई दिन्छु, छोटो परिचय मात्र पहिला सबैको बताउँछु, त्यसपछि तपाईँ क्रमैसँग हरेक प्रमाणको बारेमा विस्तृत रूपमा पढ्दै जानुहुनेछ है भाइ बहिनीहरू। पहिलो प्रमाण के रहेछ त? जीवावशेषबाट प्राप्त प्रमाण। जीवावशेष भनेको के हो त यति मात्र बुझ्नुहोस्। त्यो प्रमाण कसरी दिन्छ पछि हेरौँला, आजकै क्लासमा हेरौँला हामी। जीवावशेष भनेको सजीवहरू मरिसकेपछि तिनीहरूको मृत शरीर विभिन्न तरिकाले यदि जमिनभित्र संरक्षित हुन गयो भने, जमिनभित्र संरक्षित हुनु पर्यो, जमिनभित्र पुरिनु पर्यो र त्यसभित्र संरक्षित हुनु भनेको त्यो जुन रूपमा छ त्यही रूपमा होइन, विभिन्न रूपमा हुन सक्छ संरक्षित। त्यसको बचेको हाडखोर पनि संरक्षित भएर रहेको हुनसक्छ, त्यसले चट्टानमा बनाएको छाप हुनसक्छ, त्यसमा भएका विभिन्न रसायनहरूको उपस्थिति हुनसक्छ। धेरै तरिका छन्, त्यो सबै किसिमलाई म चिनाउने प्रयास गर्छु तपाईँलाई, तर अहिले एकछिन पछाडि है त। जीवावशेष भनेको अहिले यति मात्र बुझ्नुहोस्, जनावर वा वनस्पतिको मृत शरीर जुन पत्रे चट्टानमा, जमिनभित्र भनेको अरू कुनै चट्टानमा हुन्न, पत्रे चट्टानमा हुन्छ, संरक्षित भएर रहेको हुन्छ है त। तुलनात्मक शरीर रचनाबाट प्राप्त प्रमाण भनेपछि दुई वा दुईभन्दा बढी सजीवहरूको शारीरिक बनावटको तुलनाबाट। यस अन्तर्गत हामी मुख्य रूपले सधर्मी अङ्गको कुरा गर्छौँ, अवशेषाङ्गको कुरा गर्छौँ। सधर्मी अङ्ग भनेको कस्तो अङ्ग हो त भन्दाखेरि दुईटा सजीवका यस्ता अङ्गहरू जुन हेर्दाखेरि फरक देखिन्छन्, किनभने तिनीहरूको काम फरक छ, तर बनावट, भित्री बनावट जुन छ त्यो सेम हुन्छ। जस्तै हाम्रो हात, चराको पखेटा। हाम्रो हात र चराको पखेटा एउटै त हुँदैन। चराले आफ्नो पखेटा उड्नको लागि प्रयोग गर्छ भने हामी हाम्रो हातबाट विभिन्न किसिमको काम गर्ने गर्छौँ हैन। त यसरी हाम्रो हात बाहिरी बनावट उस्तै छ ठिक भने हो मैले? यो हात र पखेटा उस्तै हो? होइन नि, बाहिरी बनावट फरक भएको हो नि त, किनभने काम फरक हो, तर भित्री बनावट दुरुस्त उस्तै हुन्छ। एउटै किसिमको हाड हुन्छ। हाम्रो यहाँ ह्युमरस, रेडियस अल्ना, कार्पल्स, मेटाकार्पल्स, फ्यालेन्जेस। गाह्रो भयो है, पछि यो पढ्ने बेलामा तपाईँ झन् स्पष्ट हुनुहुन्छ। अहिले यति मात्र बुझ्नुहोस्, हाम्रो हातभित्र जे जति किसिमका हाडहरू छन्, वटाको कुरा गरे होइन, किसिमको कुरा गरे हो, त्यति किसिमका हाडहरू चराको पखेटामा पनि हुन्छ, चमेरोको पखेटामा पनि हुन्छ, घोडाको खुट्टामा पनि हुन्छ, डल्फिनको फ्लिपरमा पनि हुन्छ है, व्हेलको फ्लिपरमा पनि हुन्छ भनेपछि, प्याडल भन्छ त्यसलाई, त्यसमा पनि हुन्छ भनेपछि त्यो सधर्मी अङ्ग भयो। परिचय मात्र अहिले गरौँ। अवशेषाङ्ग भनेको यस्ता अङ्गहरू जुन लोप हुने अवस्थामा छन्, तिनीहरूको काम छैन र लोप हुने अवस्थामा छन्, यस्ता अङ्गहरू पनि छन्, त्यसलाई अवशेषाङ्ग भनिन्छ। विस्तृत रूपमा हामी पछि हेर्छौँ भाइ बहिनीहरू। तेस्रो कुरो भ्रूणबाट प्राप्त प्रमाण। भ्रूण भनेको के हो थाहा छ? भ्रूण भन्दाखेरि कुनै सजीव नजन्मदै, जन्मनु भनेको त्यो आमाको गर्भाशयबाट बाहिर आउनुभयो वा अन्डाबाट बाहिर आउनुभयो, कुनै जनावर
बिरुवाको भ्रूण पनि हुन्छ बिउभित्र। तपाईँ चनाको बोक्रा भिजाएको चनाको बोक्रा छोडाउनु भयो भने त्यसभित्र दाल जस्तो भेट्नुहुन्छ। त्यो दाललाई यसो फट्याएर हेर्नुभयो भने त्यसभित्र सानो बिरुवा हुन्छ, त्यो भ्रूण हो, चनाको भ्रूण हो। केराउमा पनि त्यस्तै हुन्छ, सिमी बोडीमा पनि त्यस्तै हुन्छ, सबै बिउमा त्यो भ्रूण हुन्छ। अनि जनावरहरूको केसमा आमाको गर्भमा भएको बच्चा, अन्डाभित्र भएको बच्चा, ती सब भ्रूण हुन्, जन्मनु अगाडिको अवस्था हो। ती जन्मनु अगाडिको अवस्थालाई यदि अध्ययन गर्ने हो भने त्यसबाट पनि यसको प्रमाण पाइन्छ। मैले अघि नै भने कसरी भन्ने कुरा पछि हेर्छौँ। भ्रूण भनेको त्यो हो, यति मात्र चिन्नुहोस्। त्यसपछि 2 वर्ग बीचका जनावरहरूबाट प्राप्त प्रमाण। 2 वर्ग बीचको भन्दाखेरि 2 वर्गको साझा गुण देखाउने, 2 वर्गको साझा गुण देखाउने है। त्यस्तोलाई हामी ब्रिज एनिमल, कनेक्टिङ एनिमल भनेर पनि भन्छौँ। ब्रिज भन्यो त पुल हो नि, जोड्ने हो। यसै गरी 2टा समूहलाई जोड्ने भनेर भन्या हो। कनेक्ट भनेको पनि जोड्नु हो हैन। त्यही भएर तिनीहरू इङ्ग्लिसमा कनेक्टिङ एनिमल वा ब्रिज एनिमल भनिन्छ। अनि मैले यहाँ 5औं पनि राखेको छु जुन तपाईँले पढ्नु नपर्ने हो, तर जान्नुहोस् यसको बारेमा हामी डिटेलमा नपढौँला। तर जीवहरूको भौगोलिक वितरणबाट प्राप्त प्रमाण पनि एउटा प्रमाण रहेछ है। हाम्रो कोर्समा नभए पनि जान्नुहोस्, जान्नु नराम्रो होइन नि। जीवहरूको भौगोलिक वितरणबाट प्राप्त प्रमाण र यस अन्तर्गत पनि पछि हामी सिक्ने बेलामा थोरैमा सिकाउँला। एभिडेन्स फ्रम जियोग्राफिकल डिस्ट्रिब्युसन अफ अर्गानिजम है। यसरी 5वटा यो भौगोलिक वितरण भन्दाखेरि हावापानी फरक फरक भएको ठाउँमा सजीवहरू हुर्कादाखेरि पनि तिनीहरूको क्रम विकास हुँदो रहेछ भन्ने कुरा हो है त। अब यी क्रम विकासका प्रमाणहरू अन्तर्गत पहिलो के रहेछ त? जीवावशेषबाट प्राप्त प्रमाण। अब आज हामी जीवावशेषबाट प्राप्त प्रमाणको चर्चा गर्ने हो। अब जीवावशेष भनेको के हो मैले अघि बताएँ र केही जीवावशेषको रूपहरू यहाँ दिइएको छ। हेर्नुहोस् त, यो भनेको पेट्रिफाइड फसिल। मैले यहाँ अङ्ग्रेजी वर्ड नै राखेको छु, तपाईँले म बुझाउँछु। यो पेट्रिफाई, पेट्रोलियम, पेट्रो भन्ने वर्ड भनेको रकसँग रिलेटेड छ। पेट्रोलोजी भनेको रक साइन्स हो र पेट्रिफाइड फसिल भनेको यो हड्डीको रूपमा होइन, चट्टान भइसकेको छ। त्यो चट्टान बनिसकेको छ, पेट्रिफाइड भइसकेको छ। जमिनमा पुरिएको हड्डी नै हो, तर हड्डीमा त्यहाँ क्याल्सियमको ठाउँमा सबै अब के भइसकेको छ त अरू खनिजहरू थुप्रिएर त्यस्तै चट्टानको रूपमा यो परिवर्तित भएको छ। त्यसलाई पेट्रिफाइड फसिल भनिन्छ। यो मोल्ड, यो जुन ट्रिलोबाइट भनेर जुन देखिराख्नु छ भाइ बहिनीहरू, तपाईँले अचम्म लाग्छ होला, यो समुद्रमा पाइने जनावरको अवशेष हो र यस्तो ट्रिलोबाइट अहिले हाम्रो सगरमाथाको टुप्पोमा पनि भेटिन्छ। हाम्रा नदीहरूमा शालिग्राम छन्, त्यो शालिग्रामभित्र पनि यही डिजाइन हुन्छ। यो ट्रिलोबाइट भन्ने सजीवको अवशेष हो है। अवशेष भनौँ नि, अवशेष हो, त्यो जीव अवशेष हो भनेपछि मोल्ड भनेको कुनै सजीवको छाप मात्र होइन, यसो पेपरमा छापे जस्तो मात्र होइन, जस्तो बनावट थियो त्यही बनावटमा गहिराई अनुसारको खाली ठाउँ हुनु, त्यसलाई भनिन्छ मोल्ड। र यदि यही मोल्डमा अरू खनिज पदार्थहरू थुप्रै त्यही सजीवको रूपमा यदि खनिज पदार्थको त्यस्तो सजीवको डिजाइन बन्यो भने त्यसलाई भनिन्छ कास्ट। तपाईले अझ सजिलोको लागि तपाईले यदि देख्नु भएको छ मूर्ति बनाउँदै गरेको, कहिलेकाहीँ हामी सडकको किनारमा पनि हाम्रो तामा, एल्युमिनियम धातुहरू लिएर मूर्ति बनाउनेहरू आउँछन्, बनाइदिन्छन् त्यो धातु लिएर, केही पैसा लिएर। तिनीहरूले माटोमा एउटा डिजाइन बनाउँछन्, जुन डिजाइन पहिल्यैदेखि भइरहेको बनाएको डिजाइनलाई मसिनो माटोमा यसो ठोकेर त्यहाँ खाली ठाउँ बनाउँछन्। त्यसपछि पगालेको धातुलाई त्यसमा खन्याउँछन्। यदि देख्नु भएको छ भने ठिकै छ, देख्नु भएको छैन भने त्यो मौका पाउनु भने हेर्नु होला। त्यो जुन पहिला छाप बनाउँछन् नि धातु, पग्लेको धातु खसाल्नलाई, त्यो यससँग मिल्दोजुल्दो भयो। म मिल्दोजुल्दो मात्र भन्दैछु, भरे त्यो कास्ट र मोल्ड हो भनेर भन्न खोजे होइन। त्यस्तै प्राकृतिक तवरले जमिनमा बिस्तारै हुन्छ भन्ने कुरा मात्र तपाईँ समानता लिनुहोस्। र पछि जब त्यहाँ धातु खन्याइसके, त्यो जुन इम्प्रिन्ट बनाइएको थियो, डिजाइन बनाइएको थियो माटोमा,
त्यही डिजाइनमा हाम्रो धातु पनि जमेर त्यो रूप लियो भनेपछि के बन्यो त? कास्ट। त्यसै गरी कास्ट बन्छ भनेको है त। यो कार्बन फिल्म हो भनेपछि यहाँ हेर्नुहोस् त, यो उनिउँको पात जस्तै छ। उनिउँको पात त कुहेर जाने कुरो हो, तर त्यसको पनि छाप चट्टानमा देखिन्छ। हाम्रै पहाडका ढुङ्गाहरूमा यो भेटिन्छ, मैले पनि देखेको छु है। अनि यो ट्रेस फाइल हो, ट्रेस फसिल हो, सरी यो ट्रेस फसिल हो। खुट्टाको इम्प्रिन्ट जमिनमा गाडिएर अनि त्यसपछि त्यत्तिकै त्यो गाडिएको ठाउँ फुटप्रिन्ट जस्तो है। अनि यो प्रिजर्भड रिमेन भनेको होल बडी प्रिजर्भ भएर रहेको छ। यो किराको एउटा यो चोप जस्तो कुराहरूमा किरा अल्झ्यो भने त्यसमा त्यो प्रिजर्भ भएर जान्छ, हो त्यसरी प्रिजर्भ रिमेन भयो। अनि यो होल बडी किराहरूको मात्र होइन, अरू ठुला जनावरहरूको पनि हड्डीहरू प्रिजर्भ भएर रहेका हुन सक्छन् है। त यो केही रूपहरू भयो भाइ बहिनीहरू। वास्तवमा जीवावशेष भनेको के हो त भन्दाखेरि धेरै वर्ष पहिले मरेका जन्तु तथा वनस्पतिका कुनै अंश, पूर्ण शरीर, छाप वा चिन्ह पत्रे चट्टानमा संरक्षित भएर रहेको पाइन्छ र त्यसैलाई नै हामी के भन्छौँ त? जीवावशेष भन्छौँ वा फसिल भन्छौँ। अब यिनीहरूबाट कसरी हामी क्रम विकासको प्रमाण पाउँछौँ भन्ने कुराको लागि एउटा कुरा उमेर कसरी पत्ता लगाइन्छ त्यो पनि जान्नु जरुरी छ। अनि यो उमेरको लागि एउटा मात्र मैले यहाँ उदाहरण दिएको छु, कार्बन डेटिङको। युरानियम डेटिङ हुन्छ, अरू रेडियोधर्मी पदार्थहरूको अध्ययन गरेर पनि यो उमेर पत्ता लगाउने तरिका हुन्छ। तर यहाँ म एकदम कमन कार्बन डेटिङलाई तपाईलाई उदाहरणको रूपमा राखेको छु। र यो मानव कुनै ठाउँमा जमिनभित्र एउटा चट्टान बन्यो, जुन चट्टानको सँगसँगै एउटा बिरुवा पनि थुप्रिएको थियो है। यहाँ सेडिमेन्ट हो, सेडिमेन्ट चट्टान बन्ने, सेडिमेन्ट थुप्रिँदाखेरि त्यहाँ बिरुवाको भाग पनि थियो र बिस्तारै यो त चट्टान बन्यो। चट्टान बन्दै जाँदाखेरि यो बिरुवाको जुन कार्बन छ नि, कार्बन 14, यो कार्बन 14 कार्बनको दुईटा आइसोटोप हुन्छन्। यो टर्महरू तपाईँले अलि गाह्रो हुन सक्छ। दुईटा रूप हुन्छन् भाइ बहिनीहरू, आइसोटोप पनि अहिले नसम्झौँ। दुईटा रूप हुन्छन्, परमाणु भार 14 भएको र 12 भएको। अणु भारै भन्नुहोस्, किनभने कार्बनको अणु पनि त C मात्र हो। अणु भार भन्नुहोस् 14 र 12 भएको। र 14 अणु भार भएको कार्बन जति ग्राम यहाँ छ त्यसको 50% भाग कार्बन 12 मा चेन्ज हुनको लागि झन्डै 6000 वर्ष वा 5730 वर्ष लाग्छ। यसलाई हाफ लाइफ पिरियड भनिन्छ भाइ बहिनीहरू, हाफ लाइफ पिरियड भनिन्छ। अब यो तपाईँ नबुझ्नुहोस्, यसलाई छोड्नुहोस्। यो त 25% भनेको छ नि होइन। अब तपाईँ फेरि के बुझ्नुहोस् भने यहाँ जुन बाँकी बचेको पदार्थ छ त्यो पदार्थको कार्बन 14 जुन बाँकी बच्यो नि 50% त चेन्ज भयो, बाँकी बचेको 50% फेरि त्यसको आधा चेन्ज हुनलाई फेरि अर्को यत्तिकै समय लाग्छ। जुन बचेको छ त्यसको पनि आधा फेरि कार्बन 12 मा चेन्ज हुनलाई फेरि यत्तिकै समय लाग्छ। यहाँ त 50%, 25% र 12.5% भन्यो। 50% लाई यसमा चेन्ज हुनलाई यति वर्ष लाग्छ भने 25% लाई चेन्ज हुनलाई यति वर्ष लाग्छ, 12.5% चेन्ज हुनलाई यति वर्ष लाग्छ भन्ने कुरो भनिएको छ है। अब यो भएपछि यसैको गणनाको आधारमा यसै गरी युरानियमको पनि, युरानियमबाट लेड बन्ने हामी लिड पनि भन्छौँ। म लेड भन्छु, LEAD लेड भन्छु म त्यसलाई। तपाईँले लिड पढ्नु भएको छ भने लिडै भन्नुहोस्। र सिसामा परिवर्तित हुन्छ युरानियम र त्यसको पनि समय एक हो। त्यसको हाफ लाइफ पिरियड, यो हाफ लाइफ पिरियड भनिन्छ, त्यसको हाफ लाइफ पिरियड 4.5 अरब वर्ष हो। त्यसरी केही हजार वर्षसम्मको उमेर यदि हामीले कुनै फसिलको पत्ता लगाउनु छ भने कार्बन डेटिङ, तर लाखौँ वर्ष अगाडिको कुरा गर्नु छ भने युरानियम डेटिङको प्रयोग गर्छौँ भाइ बहिनीहरू। हामी डिटेलमा जानु पर्दैन, मैले जस्ट यो टर्म आउँछ कार्बन डेटिङ भनेर के हो त भन्ने कुरा जान्नुस् भनेर मात्र भने हो। अब जीवावशेष कसरी बन्छ त? मानव एउटा ट्रिलोबाइट नै हो। यो यसरी बालुवासँग आएर थुप्रियो हैन, मरेपछि हावाले पानीले उडाएर बगाएर एक ठाउँबाट अर्को ठाउँमा पुर्याउँछन् नि, अन्तमा त पानीले नै बगाउने हो। र पानीले बगाएर लगेर अन्तमा कहाँ राख्ने हो त? नदी, समुद्र, तालको पिँधमा जम्मा गर्ने हो। र यसरी मृत शरीर यहाँ जम्मा भयो भने यहाँको नरम भाग त कुहेर गयो,
कडा भाग बाँकी बच्यो, उसको सेल संरक्षित भएर रह्यो र यो सेल यसरी संरक्षित भएर लाखौँ वर्ष पछाडि त्यो फोसिल बन्यो। भित्र भएको कुरा कसरी बाहिर आउँछ त? पृथ्वीमा पनि एउटा चक्र चलिरहन्छ, माथिका कुराहरू तल, तलका कुराहरू माथि हुने काम भइरहन्छ विभिन्न भौगोलिक प्रक्रियाले। ज्वालामुखीले गर्दा ज्वालामुखी फुट्दाखेरि भित्रको कुरो बाहिर आउँछ भने भूकम्प जाँदाखेरि तलको चट्टान माथि सर्ने, माथिको चट्टान तल भासिने काम हुन्छ। हो त्यस्तो अवस्थामा त्यो तलको जीवावशेष यसरी माथि आउन सक्छ भने हो, वा यहाँ निस्क्यो पछि फेरि भूक्षयले गर्दा पनि यो देखिन सक्छ भने हो। जे होस् छोटोमा यसलाई तपाईँले यसरी बुझ्नुहोस्, सजीवहरू मरेपछि तिनको मृत शरीरलाई खोला नदीले माटो बालुवासँग बगाएर लैजान्छन्। अन्त्यमा ताल वा समुद्रमा मिसिन्छन् र बिस्तारै थिग्रिन थाल्छन्। भनेपछि त्यो पानीको बहाव कम भएपछि सँगै ल्याएका पदार्थहरू त थिग्रिन्छन् नि, र त्यसरी थिग्रिन थाल्छन्। र ताल वा समुद्रको पिँधमा एकपछि अर्को तह, एउटा वर्षातमा केही कुराहरू ल्याएर थुपार्यो, त्यसपछि फेरि अर्को वर्षा हुँदाखेरि फेरि ल्याएर थुप्रो, एउटै वर्षमा पनि धेरै पटक त थिग्रिन सक्छ, वा वर्षौँ वर्ष त्यसरी थुप्रिँदै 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 जान्छ। जति जति त्यहाँ माथिबाट वस्तुहरू सेडिमेन्टहरू थुप्रिँदै जान्छन् नि, त्यति चाप पनि त बढ्छ नि। हो त्यो चापले ती कणहरूलाई जोड्नलाई मद्दत गर्छ भाइ बहिनीहरू, र ती जोडिएर पत्रे चट्टान बन्छ। र त्यो पत्रे चट्टान बन्ने क्रममा सँगै आएको जीवको अवशेष पनि संरक्षित हुन्छ। र यसरी पत्रे चट्टानमा संरक्षित भएर रहेको जीवहरूको अवशेषलाई हामी के भन्छौँ त? जीवावशेष भन्छौँ है। अब यो हेर्नुहोस् त घोडाको क्रम विकास। विभिन्न प्रमाणहरू यस्तै जीवावशेषको प्रमाणको आधारमा बनाइएको यो इभोल्युसन हिस्ट्री हो, क्रम विकासको इतिहास हो। अहिलेको घोडा झन्डै 1.5 मिटर उचाइको हुन्छ भाइ बहिनीहरू, र यो पहिलाको सुरुको घोडा जसको नाम यहाँ इयोहिप्पस दिएको छ, यहाँ 5वटा नाम दिएको छ। तपाईँले नाम सम्झनु त्यति जरुरी त होइन, तर पनि म एकचोटि पढिदिन्छु। इयोहिप्पस, मियोहिप्पस, मेरिकिप्पस, प्लियोहिप्पस र इक्वस। प्लियोहिप्पस र इक्वस अहिले जुन आधुनिक घोडा हो त्यो इक्वस हो। र इयोहिप्पस जसको 4वटा औला हुन्थ्यो, अहिलेको घोडाको जस्तो एउटा खुर मात्र होइन, 4वटा औला जमिनमा टेक्थ्यो, त्यो फ्याउरोको साइजको, फक्सको साइजको, वा भनौँ बिरालोभन्दा अलिकति ठुलो, बिरालोभन्दा अलिकति ठुलो। ल हेर्नुहोस् त। र यो लाखौँ वर्ष पछाडि भनौँ नि, यसको फरक फरक समयमा पाइएको अवशेषको आधारमा यो नाम दिएको छ। मानिस थिएन त्यो बेला, मानिस नभएपछि कसरी यो बन्यो भन्ने कुरा तपाईँको मनमा आउन सक्छ। वास्तवमा ती जीवावशेषको अध्ययन गरेर अनि त्यसपछि आर्टिस्टले बनाइदिएको चित्र हो यो। हड्डी भेटियो, त्यसको लम्बाइ चौडाइ होइन, बनावटको आधारमा यदि यस्तो हड्डी थियो भने यस्तो जीव हुनुपर्छ भन्ने कुरो को आधारमा यो आर्टिस्टले बनाएको चित्र हो। र यसरी घोडाको विकास क्रम देखाइन्छ। अर्को तपाईँ हेर्नुहोस् त, यो हामी कहाँ अहिले लोप भइसकेको चरा हो भाइ बहिनीहरू, आर्कियोप्टेरिक्स। कति गाह्रो नाम है, यसरी भन्नुहोस् नि, आर्कियो अनि त्यसपछि प जोड्नुहोस् टेरिक्स, आर्कियोप्टेरिक्स, आर्कियोप्टेरिक्स है, सक्नुहुन्छ ए। अनि आर्कियोप्टेरिक्स भन्ने चरा एक्सटिङ्क्ट बर्ड हो, लोप भइसकेको बर्ड हो। यो यसको आधारमा यसरी पनि यो चरा भएको हुनुपर्छ, यसको भन्दा अलिकति विकसित चरा जस्तो देखिने गरी यहाँ राखिएको छ। पछि त आर्टिस्टले चित्र बनाइदिएको छ है। अनि यो यहाँ पखेटा, चराको जस्तै यहाँ पखेटा, तर यहाँ बिरालाको जस्तो नङ्ग्रा छ। यहाँ फेरि यो बिरालाको जस्तो पनि न, रेप्टाइल्सको जस्तो तपाईँ भन्नुहोस्। चराको मुखमा दाँत हुँदैन, यसको मुखमा दाँत पनि भेटिएको रहेछ। चराको यसरी हड्डी र मासुको पुच्छर हुँदैन, प्वाखको मात्र पुच्छर हुन्छ, यसको पुच्छर थियो। भनेपछि केही लक्षणहरू यहाँ सरीसृप वर्गको देखियो र केही लक्षणहरू चराको देखियो। मुख चुच्चोको रूपमा छ, तर चुच्चोमा दाँत छ। हेर्नुहोस् त, यसले 2वटाको साझा गुण देखायो। यी खास भन्यो भने यसलाई हामी फेरि पछि पढ्छौँ, 2टा समूहलाई जोड्ने जनावरको रूपमा। तर जीवावशेषबाटै यो कुरा थाहा भएको हुनाले गर्दा म यहाँ जीवावशेषमा राखेको छु। अब म्यामथ राम्ररी हेर्नुहोस् है, मैले यहाँ ओहो यो त हाम्रै हुलाक टिकट हो नि। हाम्रो हुलाक टिकट, यो 50 रुपियाँको टिकटमा के लेखेछ भाइ बहिनीहरू? नेपालको जीवावशेष हो, नेपालका जीवावशेष भनेको छ। र यो हात्ती यसो हेऱ्यो भने तपाईँ त्यति क्लियर देख्न सक्नु भएन है। अहिलेको हात्तीभन्दा फरक हो भाइ,
भाइ बहिनीहरू, यो अहिलेको हात्तीभन्दा फरक हो। यस हात्तीको जीवावशेष यदि तपाईँ साँच्चै हेर्न चाहनुहुन्छ भने तपाईँ काठमाडौँमै हुनुहुन्छ भने स्वयम्भू जुन स्तूपा छ त्यसको फेदमा एउटा म्युजियम छ। मैले राष्ट्रिय सङ्ग्रहालयको कुरा गरे होइन भाइ बहिनीहरू, यो राष्ट्रिय प्राकृतिक सङ्ग्रहालय हो, यो नेचुरल हिस्ट्री म्युजियम हो। तपाईँ ट्याक्क स्वयम्भू चढ्ने बेलामा बायाँतिर सडकबाट जब यसरी चढ्नुहुन्छ, मेन जुन ओकालो छ, मेन सडकबाट आउने ओकालो हो, त्यसैको बायाँतिर त्यहाँ एउटा म्युजियम छ। तपाईँ यो जीवावशेष देख्न सक्नुहुन्छ। भनेपछि हाम्रै नेपालमा भेटेको हो यो जीवावशेष, पश्चिमी क्षेत्रमा है, बुटवलको आसपास त्यहाँ भेटिएको यो जीवावशेष हो। तपाईँले अहिले यो पनि बताइदिउँ, आदि मानवको अवशेष पनि त्यहाँ भेटिएको छ, पहिले भेटिसकेको अवस्था छ है। र यसको आधारमा आर्टिस्टले बनाएको चित्र हेर्नुहोस् त, यहाँ स्पष्ट देख्नु भएन, यो चौरीको जस्तो रौँ हुने हात्ती थिए अरे, यो जीवावशेषले देखाउँछ। भनेपछि प्रमाण भन्ने कुरा, यदि तपाईँ क्रम विकासको प्रमाणको कुरा गर्ने हो भने सबभन्दा महत्त्वपूर्ण प्रमाणको कुरा गर्दैछौँ अहिले हामी। किनभने जे जति कुरा गर्दैछौँ पहिला भएको कुराको अवशेषको कुरा गर्दैछौँ, तर्कमा आधारित भएर गरिरहेको छैनौँ। यस्तो छ नै। हामी अघि घोडाको जीवावशेषको कुरा गऱ्यौँ, आर्कियोप्टेरिक्सको अवशेषको कुरा गऱ्यौँ, यहाँ फेरि हात्तीको जीवावशेषको कुरा गर्दैछौँ। धेरै जनावरहरूको जीवावशेषको अध्ययन गरेर तिनीहरूको क्रम विकासको इतिहास बनाइसकेको अवस्था छ है। अब यो जीवावशेषहरूको मैले तीनटा फरक फरक किसिमको जीवावशेष यहाँ राखेका छु। तपाईँले अझ एउटा अर्को पनि थपौँ, डाइनोसर कसैले देख्यो त? त्यो पनि जीवावशेषमै आधारित भएको, फेरि जुरासिक पार्कमा देख्यो भनेर भन्नु होला, त्यो सबै कृत्रिम हो है। त्यो सबै कृत्रिम हो, मान्छेले बनाएको मेसिन हुन् तिनीहरू, त्यो डाइनोसरहरू है, र कम्प्युटरले बनाएको त्यो डाइनोसर हो। त्यस कारणले गर्दा वास्तविक रूपमा त देखेन। यस्तै जीवावशेषको अध्ययन गरेर कुनै समयकालमा डाइनोसरहरू प्रशस्त मात्रामा थिए भन्ने कुरो पनि भएको अवस्था छ। यिनै कुरालाई मैले यहाँ बुदागत रूपमा राखेको छु। हेर्नुहोस् त, विगतमा केही जीवहरू थिए जुन अहिले लोप भइसके। आर्कियोप्टेरिक्सको नाम दियो, म्यामथको नाम दियो, यसै गरी साभर टुथेड टाइगर थियो अरे, दाह्रा भएको बाघ हुन्थे अरे, त्यसको पनि जीवावशेष भेटिएको छ। त्यसै कुरा गरे होइन, कथाको कुरा गरे होइन। विगतमा अस्तित्वमा रहेका जीवहरू अहिलेका स्वरूपभन्दा भिन्न थिए। तपाईँ घोडाको विभिन्न रूप देख्नुभयो, तपाईँले मानिसकै क्रम विकासको कतै चित्र देख्नुभयो होला। पहिला मानिस कस्ता थिए, त्यसपछि कस्ता हुँदा हुँदै बल्ल आएर होमो इरेक्टस हामी जस्तो सजीव बन्यो होइन, देख्नु भएको छ नि। त यसरी पहिलाको जुन सजीव थियो अहिलेको सजीवभन्दा फरक बनावटको थियो भन्ने कुरो आयो। कुनै विशेष अवधिमा केही जनावर र बिरुवाहरू प्रशस्त थिए, जस्तै मैले डाइनोसरको उदाहरण दिएँ है। पहिला कोल प्लान्ट्स भनेको फेरि कोइला फल्ने होइन नि। जुन बिरुवाहरू अहिले कोइला बनेका छन् त्यसलाई कोल प्लान्ट भनिन्छ, फर्न ट्रिज। र हाम्रै नेपालमा भएको उदाहरण म तपाईँलाई दिन्छु। अहिले पनि हाम्रो पूर्वी नेपालमा फर्नका ट्रिजहरू पाइन्छन्, फर्न ट्रिज पाइन्छन् है। त ठुल्ठुला रुखहरू हुन्थे यसका उनिउका, र तिनीहरू पुरिएर कोइला बन्या हो भन्ने कुरो वैज्ञानिकहरूको मान्यता छ। त्यसपछि विगतमा अस्तित्वमा रहेका जीवहरूले एउटा समूहका जीवहरूलाई अर्को समूहसँग जोड्छन्। उदाहरणको लागि आर्कियोप्टेरिक्सको कुरो गरियो, अरू उदाहरणको कुरा हामी फेरि त्यही प्रमाण अन्तर्गत गर्छौँ भाइ बहिनीहरू। अनि त्यसै गरी भौगोलिक समय तालिकाको कुरा गरे, जुन तपाईँले पनि अध्ययन गर्नुहोला। भौगोलिक समय तालिकामा सरलदेखि जटिल रूपहरूमा क्रमिक प्रगति देखाउँछ। पहिला हड्डी न भाँड नभएका जनावरहरू बने, ढाड नभएका जनावरहरू बने, त्यसपछि ढाड भएका जनावरहरू आए। ढाड भएका जनावरमा पनि पहिला माछा जस्ता जनावर आए, त्यसपछि उभयचर वर्गका जनावरहरूको अस्तित्व देखिएको छ जियोलोजिकल टाइम स्केलमा। त्यो पनि यस्तै जीवावशेषमा अध्ययन गरेर बनाइएको एउटा समय तालिका हो। त्यसको बारेमा हेर्नु होला है त, मैले अघि पनि भने। त यी सबै बुदाहरूले के प्रमाणित गर्छ त? पहिलाका सजीवहरू सरल बनावटका थिए, अहिलेका सजीवहरू जटिल बनावट भएका छन्, अर्थात् अहिलेका जटिल बनावट भएका सजीवहरू पहिलाकै सजीवहरूबाट विकसित भएका हुन्, क्रम विकास भएको हो भन्ने कुरा प्रमाणित गर्छ है। अब आज हामी मुख्य रूपले जीवावशेषहरूबाट प्राप्त प्रमाणको कुरा गरेका छौँ भाइ बहिनीहरू।
र ती सबको सार संक्षेप तपाईँले यहाँ पाइसक्नुभयो। अब केही प्रश्नहरूको उत्तर दिनुहोस् ल। कार्बन डेटिङ भनेको के हो? कार्बनको उमेर पत्ता लगाउने प्रविधि हो कि चट्टानको उमेर पत्ता लगाउने प्रविधि हो कि भ्रूणको उमेर पत्ता लगाउने प्रविधि हो कि पृथ्वीको उमेर पत्ता लगाउने प्रविधि हो? के लाग्छ? हेर्नुहोस् त, तपाईँलाई लागेको कुरा सही हो कि होइन? सही रहेछ है, चट्टानको उमेर पत्ता लगाउने प्रविधि हो नि। तपाईँ चट्टानको उमेर भन्नुहोस् वा जीवावशेषको उमेर भन्नुहोस् है। कुन जीवावशेष हो? यहाँ दिएको मध्येको कुन जीवावशेष हो त? चट्टानमा रहेको हाडको टुक्रा, मरेको जनावरको हाड, माटोमा पुरिएको दाँत, भित्तामा टाँसिएर रहेको किराको मृत शरीर। हेर्दाखेरि त सबै जस्तो लाग्छ है, सबै जीवहरूकै भाग हो। तर जीवको भाग हुँदैमा त हामी त्यसलाई जीवावशेष भन्न सक्दैनौँ। लाखौँ वर्षदेखि त्यो संरक्षित भएर रहेको हुनु पर्यो भनेपछि तपाईँले के गेस गर्नुभयो? मिल्यो? चट्टानमा रहेको हाडको टुक्रा चट्टानमै संरक्षित भएर रहेको, चट्टानमा भन्दाखेरि ऊ चट्टानमै त्यो सजीवको हाड रहेको छ भन्ने कुरा बुझ्नु पर्यो। मरेको जनावरको हाड, चौरमा भएको हाडलाई त हामी भन्न सक्दैनौँ नि। माटोमा पुरिँदैमा त्यो दाँत पछि गएर बन्ला, तर माटोमा पुरिँदैमा त्यो दाँत जीवावशेष नहुन सक्छ है। यसै गरी अरूमा पनि आयो। अर्को प्रश्न हेर्नुहोस् त भाइ बहिनीहरू, प्यालेन्टोलोजिकल प्रमाण। मैले अघि यसको बारेमा त भनिनँ, तर तपाईँले हेडिङ याद गर्नुभयो। जीवावशेषहरूबाट प्राप्त प्रमाण भनेपछि त्यहाँ प्यालेन्टोलोजिकल एभिडेन्स भनेर भनेको थियो है। र अब यदि मैले यति भनिसकेपछि त तपाईँको एन्सर दिन त सजिलो भयो, किनभने यो शब्दले गाह्रो होला भनेको मैले फेरि तपाईँले सम्झाइदिएँ। ल ठिकै छ, सजिलैसँग उत्तर दिनुहोस्। तपाईँको उत्तरमा त मैले यहाँ चेकै गर्नुपर्ने भएन, जीवावशेषबाट प्राप्त प्रमाण हो है। जीवावशेष कुन चट्टानमा पाइन्छ भाइ बहिनीहरू? सजिलो छ है, पत्रे चट्टानमा है त। अब म केही प्रश्नहरूको सूची यहाँ दिँदैछु। यो प्रश्न के रहेछ त? जीवावशेष भनेको के हो? अर्को, क्रम विकासको परिभाषा दिनुहोस्। तेस्रो, क्रम विकासका प्रमाणहरू के हुन् त्यसको सूची लेख्नु होला, सूची बनाउनु होला। दिएको चित्रको अध्ययन गर्नुहोस्। यहाँ एउटा चित्र दिएको छ र निम्नलिखित प्रश्नको उत्तर लेख्नुहोस् यो चित्रको आधारमा है। चित्रमा के देखाइएको छ? चित्रमा देखाइएको क्रम विकासको प्रमाणले कुन कुन वर्गलाई जोड्न खोज्छ? यस चित्रले क्रम विकास भएको सम्बन्धमा थप प्रमाण कसरी दिन्छ त? यसरी यी प्रश्नहरूको उत्तर लेखेर तपाईँ आफ्नो गुरुबा गुरुआमालाई देखाउनु होला। मलाई लाग्छ तपाईँले आज पढ्नु भएको कुरा रमाइलो गरी पढ्नुभयो होला है, किनभने हामी सब नयाँ नयाँ कुराहरू यहाँ थाहा पायौँ आज है। यस्तै हामी नयाँ नयाँ कुराहरू यो पाठमा अघि पनि यस पछाडि पनि हामी थाहा पाउँदै जान्छौँ। र नबुझेको कुराहरू आफ्नो गुरुआमा गुरुबालाई पनि सोध्नु होला र बाँकी कुराहरू हामी अर्को क्लासमा गर्छौँ। आजलाई यति ल, नमस्कार।